Hello, namaste sewaro. Welcome to my YouTube channel. I hope sabai jana sanchay hununcha hola ani hami pani sanchay chham. Dinke dinke daura herda herda wakka lagisakyo hola hai. Mero fol subscriber harulai pani. So aaja chai ma daura dekhaudina. Mero gharma mero gamla ma phuleko phularu dekhaunchu tapailai. Malai phularuko naam ta sabai thaha chaina. तर पनि तपाईहरुलाई थाहा छ भने कमेन्ट गर्दिनु होला एन्ड हामी घरमा त्यति बस्दैनम फूल रोपे पनि अब स्याहार सुसार नगरी त हुँदैन नि त मम्मी बाबाले फूलमा पानी लाउने ओर्ने गर्नुहुन्छ अहिले चाहिँ अब गर्मी सिजन लागेर पनि होला फूलहरु फुल्ने टाइम भएर होला फुलिरा छ धेरै चाहिँ फूलहरु एन्ड कति चाहिँ फुलेको छैन यसपाली अब बर्खायाममा पानी नपरेको हुनाले बाहिर बाहिर चाहिँ त्यति फुलहरू पलाएको छैन राम्रो त्यति फुलेको पनि छैन फुलबारीमा अनि गमलामा राखेकोमा चाहिँ अब पानी लगाइरहेको हुनाले फुलहरू पनि फुलिरहेछ मम्मी र बुवा मात्रै हुनुहुन्छ घरमा चाहिँ हामी चाहिँ अब बाहिर बाहिर बस्ने भएकोले गर्दाखेरि कहिलेकाहीँ घरमा आउने यस्तै काम परेको बेला अनि बच्चाको छुट्टी भएको बेलामा सो आज म तपाईँहरूलाई मेरो घरमा भएको बरन्डामा राखेको गमलाको फुलहरू देखाउँछु है त यो चाहिँ हो बाहिर घरभन्दा बाहिर भएको यो खडेरी लागेर होला राम्ररी फुलहरू पनि पलाएको छैन फुलहरू त छ गुलाबको फुलहरू अरू अरू के फुलहरू छन् तर राम्रो पलाएको छैन यो बारीको वरिपरि चाहिँ फुलहरू नै छन् अब पछि दसैँ तिहारको बेलामा चाहिँ सयपत्री ढकमक्क फुलेको हुन्छ यहाँनिर जहिले सालै सालैपछि फुलै हुन्छ यहाँ चाहिँ यो चाहिँ यो देखेको ठुलो ठुलो पात चाहिँ पाखनबेत भन्छ मान्छेहरूले नि औषधि पनि हुन्छ भन्छ खान्छ पनि अब हेरौँ मेरो परन्डामा गमलामा फुलेको फुलहरू है फुलको नाम चाहिँ मलाई थाहा छैन तपाईँहरूलाई थाहा छ भने यो चाहिँ खै घडी फुल भन्छौँ है हामी चाहिँ दिउँसो फुल छ भरे चाहिँ सानो भइहाल्छ यो कौसी फुल पनि कौसी फुल हो अनि यो चाहिँ थाहा छैन मलाई के हो नाम यो फुल चाहिँ मल भयो भने चाहिँ राम्रो फुल्छ अनि यो फुल फुल्नुभन्दा अगाडि चाहिँ टाइम लाग्छ हो फुलेपछि दुई महिना जति चाहिँ फुल्छ यो फुलको नाम पनि थाहा छैन यो चाहिँ पिङ्क कलरको छ धेरै सानोमा बटर त चाहिँ एउटा मात्रै छ यो चाहिँ कौसी फुल हो मलाई एकदमै मनपर्छ यो फुल अझै यो सेतो चाहिँ एकदम राम्रो देखेको छ हिजो आज यो कत्रो ठुलो फुलेको छ एन्ड यो पनि एकदमै राम्रो फुलेको छ के हो मलाई नाम चाहिँ थाहा भएन हो यो चाहिँ एउटै गमलामा छ यो टिन्डा चाहिँ यसको पनि नाम थाहा छैन मलाई किनकि यो राम्रो फुलेको छ यो चाहिँ तल्लोपट्टि फुलेकोहरू फुलहरू छन् परैसम्म छ फुलहरू चाहिँ हाम्रो चाहिँ घर वरिपरि बरन्डा भएकोले गर्दा वरिपरि नै छ प्रायः फुलहरू हाम्रोबाट देखिएको पारी पारी चाहिँ यस्तो यसपालि चाहिँ गुलाबको फुल ढिलो काटेर होला सायद अहिलेसम्म राम्रोसँग फुलेको छैन भर्खर फुल्न खोज्दैछ यसको नाम चाहिँ थाहा भएन मलाई तर राम्रो फुल्छ यो पनि फुलेको बेलामा एन्ड यो चाहिँ मैले काकीहरूकोबाट मागेर ल्याएको थिएँ राम्रो फुल्छ र एकदम मनपर्छ मलाई यो फुल यो चाहिँ लक्की प्लान्ट के भन्दो रहेछ यसको नाम के हो परसम्म फुलेको छ यो चाहिँ मैले फाल्नु भनेर उखालेर सबै राखेको थिएँ बहिनीले नफालौँ न बटुकामा लगाइदिउँ रोपिदिउँ कस्तो हुन्छ भन्नुभयो अनि रोपेको अहिले त एकदमै राम्रो भएको छ कि
मम्मीले सुकाउनु भएको रहेछ घाममा अब यसलाई कुटेर सफा गरेर पिसेर पिठो बनाएर रोटी खाने ढेँडो खाने आज पनि लाग्यो यो मिसनमा दाउरा बोक्ने यो चाहिँ लोकल कोदोको लोकल इनर्जी ड्रिङ्क जाड भिजाइ राख्नु भएको रहेछ छान्न बाँकी ए मम्मी जाड छाड्दै हुनुहुन्छ हाम्रो घरमा चाहिँ कोही पनि जाड नखाने भएकोले खेताला लाग्दा मात्रै हो जाँड बनाउने खेतालालाई खाजा खाने टाइम भएकोले जाँड बनाउँदैन
के मिसाउनु भएको मम्मी कोदोरा के हो कोदोरा मकै ए मकै दुई जना मात्र खानु हुन्छ न दाड कति धेर यहाँ नि ए जाड खाने बोटुका दुईजना हुन्छ जाड खाने र हाम्रो काकीहरू बजारतिर पो अर्कै एनर्जी ड्रिङ्क हुन्छ त गाउँघरको एनर्जी ड्रिङ्क हो नि त यो खाएपछि बल आउँछ होइन हामी डिउलाउनु भएको छ हाम्रो काकी जाड खानालाई रेडी जाड नखानेलाई देऊ ल भाइ भिडियो हेरेर मान्छे हेरेर कति साह्रो पऱ्यो नसोच्नु नि गाउँमा यस्तै हुन्छ काम गर्दा सबैको हात खुट्टा अनि मान्छे पनि बजारमा बसेर आनन्दले मोबाइल चलाएको जस्तो जागिर खाएको जस्तो कहाँ हुन्छ र हजुर गाउँमा बसेपछि त्यही पनि आधा सर सहर बजारमा बस्नेहरू प्रायः गाउँदेखि नै झरेको हुन्छ सब सबैलाई थाहा हुनुपर्ने कुरा हो एन्ड भोलि चाहिँ मेरो छोरीको बर्थडे भएकोले गर्दा सानो बहिनी पनि आउँदैन हुन्छ धरानबाट एन्ड आज पनि खेताला छन् एक दुईजना आउनुहुन्छ सो आजको भिडियो म कन्टिन्यू चाहिँ गर्न सक्दिनँ यति नै आजको भिडियो यति भन्दै यहीँ सकाउन चाहन्छु है अब नेक्स्ट भिडियोमा भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको दिन शुभ रहोस् भन्दै ओके टाटा बाई बाई